रूपन्देहीको मायादेवीमा 8 वटा ओडा रहेका छन्, जसमध्ये ओडा नम्बर 3 एक ओडा हो। निर्वाचित भई यस ओडामा आएका जनप्रतिनिधिले उत्साहजनक काम गरेको प्रष्टसँग देख्न यहाँ पाइन्छ। जनताको मर्म र जनतालाई सन्तुष्टि दिने खालको कार्य सम्पादन भएको फेरि यहाँका स्थानीयहरूको भनाइरहेको छ। शम्भु मल्ल ठेगाना मायादेवी गाविस। अहिले कस्तो लागिरहेछ त नि यो बाटो हिँडेको कति भयो? त धेरै दुःख थियो हामीहरूको, के गर्ने सर। अहिले त पुल बन्यो कि? पुल त बन्यो, आधाज बाउदेखि बनायो। कैसे लाग्यो? सब बढ़िया बना रहे हैं अब पुल। समस्या हल हो क्या? अल्लाह गई हमन के। कौन समस्या? जिंदगी भर के लिए हमन के हो गई पुल हो। खुश बा। और कौन काम होइल बा? बहुत काम भइल सर। हो बोरिंग भइल और भइल, सड़क भइल, सब कुछ भइल। अच्छा है ना? और अध्यक्ष था एकदम अच्छा, विकास प्रेमी हो नहीं? अब शायरी भन्दिउँ भाइजान। नेता कि बस स्कॉर्पियो लेके ऑर्डर में अइबे करिए, विरोधियन के बाती में जाए जितना रफ्तार हुई। बोल कि बस स्कॉर्पियो लेके ऑर्डर में अइबे करिए, विरोधियन के बाती में जाए जितना रफ्तार हुई। कहीं से 3 नंबर की जनता का था, फिर से रफीक सरकार हुई। आफ्नो नाम के हो? मेरो नाम राजेश यादव। ठेगाना कमरिया। त्यस वडामा 5 वर्षमा के काम भएको छन् जनप्रतिनिधि? उहाँले धेरै काम गर्नुभयो। जस्तो हजुरको भइसक्यो, पहिला यो ग्रेभलिनहरू थिएन, पुरा कच्ची बाटो नै थियो, केही थिएन व्यवस्थाहरू, त्यसको मिलाउनु भयो। र विशेष गरी हजुरको यो टोइलेट जुन आउँछ नि, यसमा पनि योगदान दिनुभएको छ उहाँले। तपाईँको यो पोलहरूमा लाइट लगाइदिनु भयो उहाँले, त्यो पनि काम गर्नुभयो। अरू जसैको केही समस्या पर होइन, सानोतिनो समस्या पनि उहाँले गएपछि उहाँको अगाडि उहाँले त्यो पनि हेरिदिनुहुन्छ। वडामा केही समस्या भने त्यो पनि हेर्नुहुन्छ उहाँले। जस्तो उहाँहरूले भन्नुभयो स्कुलमा होइन, त्यहाँ पनि उहाँले योगदान दिनुहुन्छ। जस्तो कुनै चिज आयो हाल, जस्तो गाउँमा कसैको आर्थिक स्थिति होइन नाजुक छ त त्यसमा केही दिनु पर्यो, त्यस सम्बन्धी पनि उहाँले वडामा सिफारिस गरिदिनुहुन्छ उहाँले। अब हालको हेर्नु, मेरै एक्सिडेन्ट भयो थियो होइन, सुक्रौली हाम्रो वार्ड नम्बर 3 मा सुक्रौलीमा एक्सिडेन्ट भएको थियो। बाटोमा मैले खसेको थिएँ, उहाँले मलाई हेरेर मेडिकलको मेडिकलदेखि उहाँ तपाईँको क्रिम्सनसम्म लग्नुभयो मलाई बोकेर, रातिको लगभग 6 बजीतिर। त्यो मेरो कोही पनि त्यहाँ थिएन, म एक्लै थिएँ त्यहाँ। उहाँले आएर मलाई हेरेर तुरन्तै लग्नुभयो। यो पनि सोध्नु भने कहाँको के हो भनेर, तुरन्तै हेर्न भाइ तुरन्तै उठाएर जिपमा हालेर मलाई लग्नुभयो। त्यही भएर उहाँको सरको सहयोग एकदमै राम्रो छ, उहाँले काम राम्रो गर्नुभएको छ। तपाईँको जहाँ बस्नुभएको छ हेर्नु न सर, यो पुरा गल्लीको पुरा गाउँको चारैतिरबाट गल्लीको होइन पुरा विकास गर्नुभएको छ। उहाँको यो लाइटहरू जुन छ होइन, पहिला यस्तो लाइटहरू थिएन, यति विकास केही पनि थिएन। तपाईँको अहिले उहाँले इन्टरनेट सुविधा पनि दिनुपर्छ गाउँमा। जस्तो यो गाउँ छैन, 110 घर छ, 110 घरमा उहाँले लगभग 10 घरको एभरेज अनुसार 5-6-7वटा इन्टरनेटको पनि व्यवस्था घरमा मिलाउनु भएको छ। ऊ हेर्नु भाइको घरमा पनि एउटा जडान गर्नुभएको छ, इन्टरनेटको सुविधा कि केटाउलाई पनि सुविधा होस् होइन, फ्रीमा गराउनु भएको छ। केही पनि पैसा त्यस्तो दिनु परेन हामीलाई। र यो कम्पनीहरूमा हुन्छ नि जब दिलाउने काम, उहाँले त्यसको पनि सिफारिस गरिदिनुहुन्छ भन्नाले उहाँको काम एकदमै राम्रो छ के। अब वडा अध्यक्ष उहाँ नै हो। अब हाम्रो आशा त त्यही छ कि उहाँले नै बनाउने वडा अध्यक्ष, किनकि उहाँको काम हामीले हेरेछौँ नि। अब हेर्नु न, मेरै इक्जाम्पल होइन, यस्तो बिमारी भएको थियो एक्सिडेन्टमा, उहाँले लग्नुभयो। तब के भन्दै भन्दाखेरि काम त उहाँको एकदमै राम्रो छ क्या। त्यसमा केही छैन कि भेदभाव त राख्नु न, यो होइन कि उहाँ मुस्लिम हो त भेदभाव राख्ने, त्यस्तो केही हिन्दूको केही भेदभाव राख्नुहुन्न। बरु उहाँको जातको नै मसँग एक्सिडेन्ट गरेको, तर उहाँले नउठाएर मलाई लग्नुभयो। कतिजनाले के कुरा उठाए, तर त्यो उहाँले हेर्नु भएन, डाइरेक्ट मलाई पुऱ्याउनु भयो क्रिम्सनमा। त्यही भएर मलाई लाग्छ कि उहाँ नै यो पालि पनि आउनुहुन्छ फेरि। हम केशव यादव वार्ड नंबर 3 से बोली था। मायादेवी 3 नंबर के अनबान शान रफीक भाईजान हमन के सब कुछ कर दिले हैं। ठाव में नेट व्यवस्था अथवा युवा लोगन के जॉब कुछ भी हो वगैरह कंपनी में सब लगा दिले। हम भी कैले बाटी 5-6 महीना जॉब भी करे हैं, और कहीं भी पानी सानी की सिंचाई सब कुछ कर दिए हैं, और व्यवस्था भी कर दिए हैं। रोड भी हो गया, गली फीस भी हो गई है। और जहाँ तक रहा बात कि जौन बचल कुचल है, फिर आपकी जितने के बाद पूरा कंप्लीट हो, वैसे कौन रह गई बा कि कौन हल्का फुल्का कहीं हो जाला, छोट मोट छुटल भी हुई, और फिर जितने के बाद सब कुछ कंप्लीट कर दिए हैं। और रहा बात विकास के तो सब हो गया। भाईजान डिलीट कर। अपन नाम? मायादेवी वार्ड नंबर 3 गोमती आ रहा। अपन नाम? कौन काम होइल बा? यहाँ तो ढेर कार भइल बा, मने गली जन्ना रहल
मने जाए लायक ना रहल, कनाई रहल पूरा एकदम पूरा मने ढला गईल बा। बिजली लग गईल बा, बत्ती मने खैर सिंचाई वाला पाइप मने जैसे बोर वाला मिलल बा, 3-4 फुट गड़ल बा। अब पानी पिए वाला था पाइप मने वो मिलल बा। अच्छा काम करल बा और रफीक। काम तो बहुत ठीक कैले बाटे, मने मनाई तो बहुत ठीक बाटे अपने जगह पर। वैसन तो और चाबुसिया बाटे मने कि मने झूठाई बतियाए वाले ढेर, लेकिन ये तो झूठाई बतियाए वाला ना होने। जहाँ जहाँ कैले बाटे मने पूरे वार्डा में सब देखा था मने, जैसे पक्षपात वाले तो होबे करे ना कि उनके विरोधी बतियाए वाले तो बतियाई हैं अपन विरोधी मने कि ना ठीक बाटे, लेकिन हमन के देखले के हिसाबे तो बहुत ठीक बाटे, बहुत ढेर कार कैले बाटे। ठीक बा, आफ्नो परिचय पाऊ। मेरो नाम प्रदीप यादव, घर चाहिँ यही माया देवी 3 कमरिया। के अरे यस ओडामा चाहिँ जनप्रतिनिधि आउनुभन्दा पहिला यस ओडा कस्तो थियो? जनप्रतिनिधि आउँदाखेरि यो जनप्रतिनिधि भन्दा पहिला जुन संहिताभन्दा पहिला चाहिँ यस गाउँमा चाहिँ अब यही हामी जहाँ उभे छौँ भन्दाखेरि यति चाहिँ हिलो हुन्थ्यो। तर अहिले जनप्रतिनिधि आएपछि हामी चाहिँ हिलोमा हिँड्नुपर्ने बाध्यता छैन, हिलो लाएको छैन, मजाले चाहिँ हिँड्नुहोस्। यो गल्लीमा टोलमा बाटोमा पुरै पिच भएको छ अहिले होइन। अनि लाइटको पनि यही पोलमा उदाहरण छ, यस्ता लाइटहरू पनि रातिमा चाहिँ लगाइदिनु भएछ एउटा नमुनाको रूपमा। यसरी भौतिक पूर्वाधारको विकास भएको अरू के व्यवस्था अरू चाहिँ अब कृषिमा पनि उहाँले चाहिँ अब यो स्प्रेहरूको लागि, यो विषादी छर्नको लागि ट्याङ्कीहरू, अनि बिचबिचमा यो तरकारीहरू खेती किसानी गर्नको लागि केही बिउहरू पनि उपलब्ध गराउनु भएछ। सिँचाइको लागि डेलिभरी पाइपहरू पनि हामी पाएकै छौँ होइन, गाउँका मान्छेहरूले होइन। अब स्वास्थ्यमा भन्नुपर्दा पनि अहिले हाम्रै 3-4 वर्ष पहिला हाम्रै गाउँको त्यो आइमाईहरू गर्भवती हुँदाखेरि डेलिभरी केस पर्दाखेरि छपिया भैरवा अन्त जानु पर्थ्यो। तर अहिलेको सन्दर्भमा हाम्रै गाउँको एक कमरिया स्वास्थ्य चौकीमा चाहिँ उहाँले उहाँको पहलमा, उहाँको लगानीमा चाहिँ अहिले प्रसुति सेवा भएको छ। यही गाउँमै त्यो सेवा उपलब्ध भएको छ र मान्छेहरू बिरामी हुँदाखेरि 12 बजे राति होस् या दिनमा होस्, आउन जानको लागि मोटरको लागि एम्बुलेन्स जुन कि पहिला थिएन, अहिले चाहिँ एम्बुलेन्स छ हाम्रो त्यो स्वास्थ्य चौकीमा। चाहिँ हामी राति बिरामी हुँदाखेरि जतिखेर नि पैसा छैन भने त्यसको लागि पनि झन्झट मान्नु पर्दैन। गरिब मान्छे रातिमा कहाँबाट पैसा लाउने, भैरवा काठमाडौँ जहाँ पनि जानु छ भने तुरन्तै एम्बुलेन्सको पनि व्यवस्था छ स्वास्थ्यमा। अबको वडा अध्यक्षमा रफिकलाई ल्याउन आवश्यक छ छैन? एकदमै आवश्यक छ, किनभने उहाँले आफ्नो 4 वर्षको कार्यकाल बिताउनु भयो, अहिले 5 वर्षको अन्तिममा हुनुहुन्छ होइन। तैपनि उहाँले एउटा हुन्छ नि वडाको बजेट जुन छ, धेरैले भन्छन् बजेटमा काम सबैले गर्छ। तैपनि अब म पनि एउटा शिक्षकको त्यही जनता प्राविमा पढाउँछु। त्यो किताबहरूको हेर्दा जे जति बजेट हुन्छ नि त्यसमा चाहिँ उहाँको 5% जुन बजेट हुन्छ त्यो थपेरै आउँछ। प्रदेशबाट उहाँ समन्वय गरेर कसरी के गरेर चाहिँ अरू वडाको भन्दा पनि यसमा बजेट चाहिँ उहाँको पहलले गर्दा धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई लाउन अति नै आवश्यक छ। उहाँ एउटा युवा नेता होइन। हामी हाम्रो सेवामा जुनसुकै मान्छे 12 बजे राति समस्या केही पर्यो भने तुरन्तै उहाँ आउनुहुन्छ। अब नेताले घर त बनाइदिनु होइन कसैको होइन, अब जनताको सेवामा उहाँ रात दिन खट्नु भएको छ। त्यही भएर अब उहाँको विकल्प हामी चाहिँ उहाँको विकल्पमा अरू कसैले देखेका छैन। मेरो नाम लालमोहन कुमार, ठेगाना मायादेवी 3 बरेवा। यी जनप्रतिनिधिहरू यस ओडामा आइसके पछाडि के काम गरेका छन्? अब सर यहाँ हेर्नुहोस्, यहाँ केही नभएर सबै गाउँमा सबै घरबाट पाइप बिताउनु भएको छ। अब मान्छेले नगाडेको तर उहाँले दिनुभएछ, मलाई पनि दिनुभएछ, अरू मेरो घरको किनारमा पाइप दिनुभएछ। अब यहाँ बाटोघाटो पनि यहाँ बनाउनु भएछ। यता पनि यो वाडाको बजेट हो, यता पनि गल्लीमा वाडाको बजेट हो र यहाँ फेरि गाउँपालिकाको बजेट पनि बनेको छ। काम त हुन भएछ। अब एउटा मात्रै बाँकी छ कि भने एउटा बाटो हो। यता पनि एउटा प्रदेशको बजेट
र एउटा गाउँपालिकाको बजेट हो यो बनेको बाटो नाली बनेछ सबै मिलेर काम त राम्रै भएछ हुने खराब भए छैन मेरो विचारले त मैले हेरिरहेको अब भन्नेवाला मान्छेले त अफवाह पनि फैलाउँछन् प्रतिद्वन्दीहरूले तर काम त भएछ वास्तविक समाजका लागि चाहिने समाजसेवी अथवा एउटा विकास प्रेमी भनेर मोहम्मद रफिकलाई भन्न मिल्छै मिल्दैन मिल्छ अबको वडा अध्यक्षमा उहाँलाई नै तपाईँको समर्थन रहन्छ कि अरूलाई रहन्छ मेरो विचारले सबै राम्रै हुनुहुन्छ उहाँ समर्थन पनि छ अहिले आएको चुनावमा ठेगाना कौन कौन काम होइल बा ये वडा नंबर 3 में काम तो बहुत यहाँ फैल हुआ काम में नहीं हुआ मैं बुढ़िया सदस्य होता है और तो उससे हमें बोले कि है जो जाएंगे आवाज़ अच्छा भी काम है काम बहुत अच्छा है अपन नाम ठेगाना कौन कौन काम होइल बा बहुत काम भइल बा ढलान उलान सब कुछ हो गइल बा सब कुछ हमर के लिए बहुत कुछ करल है कसले यहाँ रफीक सर और कौन कौन चीज परेशानी होला ओकरा बाद तुरंत कह देला एक कल फोन कर ले तब ओकर बाद तुरंत पहुंची हमरा दोनों चीज परेशानी वडा अध्यक्षलाई फेरि ल्याउने हो कि नै वडा अध्यक्ष कसलाई दिनुहुन्छ तपाईँले भोट तपाईँको भोट कसलाई रहन्छ भोट यहाँ लैजाने कसलाई अरे यहाँ रफीक आफ्नो परिचय पाऊँ मेरो नाम तारा श्रेष्ठ मायादेवी गाउँपालिका वार्ड नम्बर 3 नेपाली कांग्रेस महासमिति सदस्य वास्तवमा पार्टीलाई महसुस र यहाँलाई र यहाँको परिवारलाई महसुस हुने काम चाहिँ वडा नम्बर 3 मा भएको छ कि छैन भएको छ एकदमै भएको छ अब 5 वर्षको कार्यकालमा पहिलाचोटि त अब भनेको जस्तो पुरा काम त गर्न सकिन्न 5 वर्ष अलि पहिलाचोटि त अब सिक्दै पनि लाग्छ जे होस् अरू वडा भन्दा हाम्रो वडामा धेरै नै विकास भएको छ उहाँ पनि नेपाली कांग्रेस निकट हुनुहुन्छ तपाईँ त महासमिति सदस्य पनि हुनुहुन्छ अब विकास प्रेमी नेताको रूपमा उहाँलाई टिकट दिने कुराहरूमा यहाँको ठुलो हात हुन्छ गर्नेलाई विकासलाई नजिकबाट निहालेर गर्ने मान्छेलाई टिकट दिनुहुन्छ कि अब अरूलाई दिनुहुन्छ आसेपासे अथवा नातेवाद किरुवावादलाई हैन जसले गरिराखेछ हामीलाई चाहिएको उहाँ जस्तै युवा नेता गाउँ जनसमुदायमा रात दिन खटेर कोलाई कस्तो समस्या परिरहेछ रात दिन नभनिकन उहाँ खटिराख्नुहुन्छ उहाँ स्वतन्त्रबाट लडेर नेपाली कांग्रेसमा सदस्यता लिनुभएको त्यही भएर मैले भन्छु मेरो तर्फबाट व्यक्तिगत तर्फबाट मैले सिफारिस दिन्छु टिकट यसपालि उहाँ नै पाउनुपर्छ अब चाहिँ चुनावलाई लिएर यहाँहरूलाई पनि अगाडि बढ्नु भएको छ हैन त्यो हिसाबले अब जनताको सारथी बन्नका लागि र यहाँहरूले प्रत्यक्ष सहयोग अथवा यहाँको माग भनेको अबको वडा अध्यक्ष रफिक आउनुपर्छ भन्ने हो हजुर एकदम मेरो माग पनि छ म बार म सिफारिस पनि गरिराखेको छु मोहम्मद रफिक खानले नै नेपाली कांग्रेसबाट वार्डमा टिकट दिनुपर्छ अपन नाम कुसमी अग्रहरी बनी ठेगाना बरेमा कौन कौन काम होइल बा 5 साल में आजकल में 5 साल में 5 साल में का भइल बा रोड बनल बा सर सफाई भइल बा यहाँ के अब महिलाहरूको लागि आछ कि आछेन काम महिलाहरूको लागि कार्यक्रम आछ कि आछेन हाँ आवेल महिला काम कौन कौन काम आइल कार्यक्रम आइल बा ढेरे काम आइल बा कितना हम बताई बाटो घाटो बनल है नि हाँ बन गए सब और सुविधा तो सब है आई गई बा कौन सुविधा में कमी बा पहले तो कौनो सुविधा नहीं रहे तो भन्नु त अब वडा अध्यक्ष आउनु पर्छ आउनु रफीक सर फिर आए चाहे कि नहीं आए चाहे आवे चाहिए कहना है कौन इनका तो नगो नहीं जाने रफीक सर मोहम्मद रफीक अपन नाम फुलमाया थारू ठेगाना अब ठेकाना बरेवा हो मायादेवी 3 मायादेवी यो 5 वर्षमा यी रफिक खानहरूले काम गरेछन् कि गरे छैनन् कराना कौन कौन काम होइल अब कौन काम कराना अब सब चीज ठीके करत बाटा हमन के यहाँ बरेवा कौन कौन काम बाटो बना अब सब विकास कैले बाटा हई
अथी रोड सब नगर से कैले बाटा। और अब का बताएं? धेरै काम होइल बाटे नि बा घेर काम कैले बाटा बारे में। अब उहाँ वडा अध्यक्ष फेरि आउनुपर्छ पर्छ कि पर्दैन वडा अध्यक्षको रूपमा? हाँ जीते चाहिए, इन्हीं का चाहिए का कौन? ठीक हो नहीं। अपन नाम? तेजोगी कुर्मी हो। ठेगाना? मायादेवी 3 बरेमा, वार्ड नम्बर 3 बरेमा। चुनाव भन्दा यो 5 वर्ष बित्यो नि, त्यो भन्दा पहिला चाहिँ तपाईँको टोल गाउँ कस्तो थियो? एकदम खराब थियो। पहिला त केही काम थिएन। जस्तै के बिग्रिया थियो, कस्तो थियो त्यही अवस्था? बाटोघाटो हो बिग्रेको थियो। अब पुरै कम्प्लिट भएछ हाम्रो गाउँमा। यही एउटा मात्रै बाटो बाँकी छ। तपाईँले सोच्नु भएको थियो कि अगाडि हाम्रो चाहिँ सधैँ हिलो लिएर घर आएर पखाल्नु पर्ने बाध्यता थियो, अहिले त्यस्तो छ कि छैन? छैन त्यस्तो छैन। के भएको छन्? धेरै काम भएछ, बाटोघाटो पुरै राम्रो भएछ। हाम्रै गाउँमा होइन, हाम्रो 3 नम्बर वार्डमा पुरै गाउँमा भएछ। हाम्रो गाउँ छोडेर बाहेक अरू गाउँमा पनि भएछ काम धेरै भएछ। जनप्रतिनिधि कस्तो खालको छन्? एकदम राम्रो हिरो। जनताको मन जित्न सफल भएको छन् कि भएको छैन? भएछ, धेरैजनाको भएछ। किन कसैले भन्छ भए छैन, कसैले भन्छ अब उहाँको जो उछन् विरोधी त्यो त भन्छन् भए छैन। तर वास्तवमै राम्रै काम गर्छ, सबैको लागि हित हुने। राम्रै काम गर्छ। कसैको बिमारी पऱ्यो भने त आफ्नै गाडी लिएर हिँड्छन्, के गर्छन्, मद्दत गर्छन्। उहाँ त एक खालको मुस्लिम समुदायको हो। मुस्लिम समुदायलाई धेरै सहयोग गर्ने, अरूलाई गर्नुहुन्छ अरे नि? उहाँको केही धर्म छैन कि म मुस्लिम हो कि हिन्दू हो। मुस्लिम भन्दा त हिन्दूको धर्ममा लाग्छन् त्यस्तो खालेको मान्छे। अबको वडा अध्यक्षमा चाहिँ उहाँलाई नबोलाउने, अरूलाई चाहिँ गर्नुपर्छ तपाईँहरूले? होइन, एकदम यही जित्छन्, त्यसैले जिताउनु। कसलाई जिताउने हो वडा अध्यक्ष? रफिकलाई। अरूको विकल्प छैन? अरू त कामलाई छैन जस्तो लागेछ। अपन नाम? रफिक पठान। ठेगाना? मायादेवी 3 बरेमा। कौन काम होइल? काम तो बहुत भइल। आप देखल जाए सब जितना रोड रहा सब पीच हो गई, ढलान हो गई। और ओकरे बाद जकरे घरे नल नहीं रहा सबके नल मिलल, केहू डिलीवरी पाइप मिलल, केहू मशीन मिलल। और ओकरे बाद केहू के इमरजेंसी केस पर जाता बाहर आम पूरी आए पड़ता, कहूँ मड़ी कराम कहीं बुटबल, तब वो वार्ड जी बाटे लेके जाते अपन गाड़ी पटा देते रहे। और ओकरे बाद और कुछ पैसा भी दे देते रहे, सहयोग कर देते रहे। केहू बिया पड़ता, केहू मर गए वो लकड़ी दे देते रहे, तेल देते रहे, आलू दे देते रहे। ये कुल काम भैल बा मायादेवी 3 में हमन के। और ओकरे बाद कहीं मान ला हमन के बाइक को लेके कहीं बाहर आवा, कहीं बुटबल, कहूँ नारायण घाट हमन के जाइल जाता। वहाँ लाइसेंस तो सबके ना बा आजकल, गाड़ी कागज बा तो वार्ड लग फोन करिए तो तुरंत छुड़ जाता। ये कुल सुविधा बा हमन के। और ओकरे बाद कौनो भी जरूरी पड़ल 2 बजे 3 बजे रात के वार्ड भी तुरंत आवा जाते हैं, तुरंत उपस्थित हो जाता है गाँव में। ये कुल काम हमन के भैल बा वडा नंबर 3 से। अब वडा अध्यक्षको रूपमा फेरि उहाँलाई ल्याउने हो कि ल्याउने होइन? ल्याउने नि 100% ल्याउने। कसलाई ल्याउने हो? वडा रफिक खानलाई। केमा? वडा अध्यक्षमा। फेरि लडाउने हो? फेरि लडाउने हो अनि जिताउने पनि हो, लडाउने होइन, जिताउने पनि हो। तपाईँको भोट कसलाई जान्छ? रफिकमा जान्छ। अरू जान्दैन? जान्छ? अरूले किन्न खोजे भने त्यति? अरूले किन्न भने करोडौं रुपियाँ दियो भने मेरो भोट त रफिकमा नै जान्छ, अरूमा जाँदैन। पैसाले होइन के, पैसा ठुलो कुरो होइन, मान्छे राम्रो जिताउनु पर्छ। अपन नाम? वेद प्रकाश उपाध्याय। ठेगाना? मायादेवी 3 बरेमा। कौन काम आइल? हमारे के रोड बनल, हैंड पाइप गड़ल, डिलीवरी बटल। ओकरे बाद यहाँ से लेके हमन के कोनो दुर्घटना भइल एक दिन हमार, एक कल फोन कैली भैया तुरंत पहुँचना वहाँ। ओकरे बाद तुरंत हम अली, गाड़ियों हमार बंद ना भाई, कोनो प्रकार के परेशानियों ना भाई। तो उनसे बढ़िया हमन के व्यक्ति ना बाटे। हरवन देखल जाए ढलान भइल, ओकरे बाद का कहना गुंडाम भइल। पूरा जितना हमारे 10 गांव के वार्ड बा, 10 गांव में जाके देखल जाती, हमारे घूमल जाते। अब इन कनियों घूम के आवल गई ही, बढ़िया ढलान भइल बा कुल जगह। तो हमन के विकास करे वाले नहीं बाटे। और दुनिया भर के नेता यहाँ हम ये कर देंगे वो कर देंगे, लेकिन करिए कुछ नहीं। यही 2070 साल में नापी आई लाल घरे नपा दल के वैसन विद्रोही नेता हमन के का करे चाहिए।
हमन के जे विकास करी सबसे बढ़िया नेता हमारे वो नहीं मानल जाए जहाँ हमन के एक टोक बुलावल जाती आके हाजिर हो जाते ना वैसे नेता चाहिए हमन के युवा नेता वो भैया के बाद के वो नेता और नाई बा अर्कोचोटि पनि वडा अध्यक्ष उही हो हामीहरूको त ठकुवा भोट हो। आफ्नो शुभ नाम? मेरो नाम सूर्यभक्त श्रेष्ठ। ठेगाना? मायादेवी 3 बरेवा। जनताका समस्याहरू बुझ्दै चुनावको बेलामा हिँड्ने वडा अध्यक्ष पनि सामुन्ने नै हुनुहुन्छ। नढाँटिकन छातीमा हात राखेर भनिदिनुहोस् के साँच्चीकै उहाँले बाचा गरेका कुराहरू अथवा कामहरू चाहिँ पुरा गर्नुभएको छ कि गर्नु भएको छैन? 5 वर्षको कार्यकालमा विकासको आधारमा त आज जति चुनाव हाम्रो वडा अध्यक्षज्यूहरू जितेर आउनुभयो उहाँहरूभन्दा धेरै नै काम गर्नुभएको छ र आशा छ अहिले पालि हाम्रो जनताहरूले मायादेवी 3 का भोटरहरूले उहाँलाई एकपटक पुनः जिताएर उहाँलाई धेरैभन्दा धेरै राम्रो काम गरेर हाम्रो वडालाई एउटा नमुना वडाको रूपमा यो गाउँपालिकामा प्रस्तुत गर्नुहुनेछ भन्ने धेरै आशा राखेको छु। तपाईँको भोट कसलाई दिनुहुन्छ? तपाईँको व्यक्तिगत भोट जसले राम्रो काम गर्छ जनताको लागि राम्रो काम गर्छ उसैले दिने हो र मेरो नजरमा उहाँले धेरैभन्दा धेरै राम्रो काम गर्नुभएको छ त्यसकारण म उहाँकै सपोर्टमा जान्छु। के काम भन्छन् जस्तै भन्दाखेरि बुदागत रूपमा भन्दा बाटो मर्मतहरू तपाईँको धर्मशालाहरू ठाउँ ठाउँमा गाउँ गाउँमा जहाँ आजभन्दा 5 वर्ष 7 वर्ष पहिला 4 वर्ष पहिला हिँड्दाखेरि त्यति हिलोबाट हामी हिँड्नु पर्थ्यो त्यो बाटो अहिले पिच भएको छ। बिजुली बत्तीहरूको सुविधाहरू धेरै बढेका छन्। ठाउँ ठाउँमा झुलुङ्गे पुलहरू बाटोघाटो स्वास्थ्य शिक्षा सबै क्षेत्रमा उहाँको उल्लेखनीय योगदान भएको हुनाले उहाँले नै एकपटक पुनः हामीले मेरो व्यक्तिगत र सम्पूर्ण भोटरहरूको तर्फबाट उहाँलाई ठुलोभन्दा भारी मत दिएर जिताउनको लागि आग्रह गर्दछु। आफ्नो परिचय पाऊँ? मेरो ध्रुवदीप कुमार श्रेष्ठ, मायादेवी 3 बरेवा। रफिकहरूको जुन टिम छ नि वास्तवमै जनपक्षीय भएर काम भएको छ कि भएको छैन? भएको छ सर, एकदम जनपक्षीय काम भएको छ। उहाँको जनताको घर घरमा जाने जतिखेर जहाँ भेट्ने पनि जतिखेर 12 बजे राति काम पऱ्यो भनेर ल यसो काम पऱ्यो सर आइपुग्नुहुन्छ उहाँ बाटोमा भेटे पनि काम गरिदिनुहुन्छ। त्यस्तो व्यक्ति आउन गाह्रो हुन्छ सर। कतिपय जनप्रतिनिधिहरू जब भोट अथवा चुनाव नजिकै आउँछ त्यसपछि बल्ल हात जोड्दै आउने गर्छन्, त्यसपछि जितिसकेपछि उनीहरूले फर्केर हेर्दैनन्। त्यस्तोमा उहाँ हुनुहुन्न। उहाँ जिते पनि हारे पनि उहाँ कहीँ चुनाव पनि लड्नुभयो हारे पनि, तर उहाँ एकदम हामी जुन व्यवहारमा एकदम व्यवहारिक मान्छे हुनुहुन्छ, आएर भेट्ने उ गर्ने त्यस्तो मान्छेहरू केही छ भनेपछि हारेपछि अब मतलबै नराख्ने त्यस्तो हुन्न। जिते पनि हारे पनि जनताको उसमा चाहिँ बस उहाँ भिजेर काम गर्नुहुन्छ सर। वास्तवमा यो समाजका लागि, यो ओडाको लागि, यो पालिकाको लागि र यो देशका लागि रफिक जस्तो युवा चाहिँ आवश्यक छ कि छैन? छ। उहाँ युवा नेतामा हाम्रो जस्तो एकदम युवा भन्नाले यो हाम्रो वार्ड नम्बर 3 लाई त युवा नेता हुनुहुन्छ। उहाँ जस्तो कोही छैन। काम गर्नमा युवा नेतामा 1 नम्बरमा हुनुहुन्छ उहाँ। चाहे काममा भन्नुहोस् चाहे विकासमा, विकास पनि भएको छ। यहाँ धेरै नै विकास भएको छ। बाटोघाटो बिजुलीहरू धेरै विकास भएको छ। पहिला हामी भैरव यहाँ जाँदाखेरि यहाँ एम्बुलेन्स गाउँमा आउन सक्थेन। अहिले हेर्नुहोस् त्यहाँ भैरवबाट एम्बुलेन्स राति 12 बजे गयो जतिखेर पनि एम्बुलेन्स आइपुग्छ। त्यो बाटो अहिले बाटोघाटो एकदम राम्रो भएको छ। अहिले अरू के भन्नु सक्छ? त्यो हिसाबले चाहिँ अबको चुनावमा चाहिँ आउनुपर्छ। उहाँलाई नै अबको चुनावमा उहाँलाई नै हाम्रो समर्थन छ। अब जनताले पनि उहाँले समर्थन दिनुपर्छ मेरो विचारले है। अपन नाम? रामकृष्ण यादव। ठेगाना? बनियो। 5 वर्षमा के काम गर्नुभयो यहाँहरूले? जनप्रतिनिधिले कौन काम होइल बा 5 वर्ष साल में? रोड बनल बा, सब कुछ हो गल, बत्ती सत्ती लगल बा। और का चाहिए? चित्त बुझ्दो काम होइल नहीं बा? चित्त बुझ्दो संतुष्टि नहीं बा? हमार तो बुझल बा। संतुष्टि बा? एकदम खुला आम। और कौन समस्या बा? कौन समस्या हमार नहीं बा। वड़ा में कौन समस्या नहीं बा? नहीं समस्या रहा का ना हो पाओ तो का कइले जो बौनिया वाला करवा वो दोबारा बाग ठोर का बा। और कौन सहयोग कइले है कि नहीं बता? नहीं कइले बता दो। अरे काहे ना हमरे घर में अगले घर बाग तो पैसा से मन दिवले रहले हैं। व्यक्तिगत
पता नहीं कहाँ डाला वो है जानिया कितना रकम पड़ला 25,000 वडा अध्यक्ष अब उहाँ हुनुपर्छ हुनु पर्दैन अबको चुनावमा है वडा अध्यक्ष अब रखबा कि ना रखबा हमरा त एने के दे दूसरे के ना दे सब बात अपन भोट अपन रफिक के ठीक अब शुभ नाम अशोक पूर्वी ठेगाना नयाँ 3 गरीमा कुन काम भएको छन् यस वडामा राम्रै भएको छ दाइले राम्रै काम गरेछ नि त्यही चाहियो फेरि के काम भएको छन् कुन काम धेरै छन् सबै बनेछ बाटोहरू बनाउनु भएको छ सहयोग पनि गर्छन् गरिब मान्छेको लागि सबै त्यहाँ हेर्दैछौँ राम्रै गरेछन् अब तपाईँहरूको युवाहरूको लागि यो व्यक्ति ठिकै छ रफिकजी ठिक छ भन्ने छ अनि अबको चुनावमा चाहिँ रफिकजीलाई नउठाएर अथवा उहाँलाई नचाहेर चाहिँ अरूलाई उठाउँदा ठिक होला है नाइ म त त्यस्तो भन्न सक्दैन म त दाइले नै दिन्छु दाइले नै जिताउँछु आफ्नो शुभ नाम मेरो दीपक त्रिपाठी ठेगाना मायादेवी 3 वास्तवमै चुनावको बेलामा जसरी एजेन्डा पत्रहरू लिएर जानुभएको थियो र भोट माग्दै जानुभएको थियो त्यो भोटको आधारमा र चुनाव पत्रमा उल्लेख भएका सबै बाचाहरू चाहिँ रफिक खानको टिमले चाहिँ पुरा गरेको छ कि गरेको छैन तपाईँको राम्रो बाटोघाटो पानी अब किसानहरूलाई चाहिँ अब जनतालाई चाहिने चिज सबै गर्नुभएको छ सबै 12 बजे राति पनि काम गरिराख्नु भएको छ आएर कसैको समस्या बुझिदिइराख्नु भएको छ त्यही त चाहियो हामीलाई अरू के चाहियो हामी जनतालाई के चाहियो त यो समाजको लागि यो देशका लागि चाहिँ रफिक खान आवश्यक छ छैन एकदम जरुरी छ सबसे लगा त्यही काम कइले बा उहाँभन्दा राम्रो कोही हाम्रो यति मायादेवीमा लगभग सबभन्दा वार्डमा राम्रो काम गरेको उहाँ नै होला के अब चाहिँ वडा अध्यक्षको रूपमा चाहिँ उहाँलाई ल्याउन सक्ने आधार चाहिँ के छ अब सक्ने आधार होइन अब काम गरेको हिसाबले सबै जनता चाहिराख्नु भएको छ उहाँलाई तपाईँको भोट कसलाई जान्छ मेरो भोट त रफिक खानलाई ढुक्क हो एकदम ढुक्क हो दुरुपयोग त हुँदैन नि भोटको हाम्रोबाट काम गरेको हुन्छ तपाईँले दिएको अमूल्य भोटको चाहिँ सदुपयोग हुन्छ कि दुरुपयोग हुन्छ होइन सदुपयोग हुन्छ किन दुरुपयोग हुन्छ आफ्नो शुभ नाम मेरो नाम चाहिँ पवन अग्रवारी हो ठेगाना मायादेवी गाउँपालिका 3 भरिमा अनि 5 वर्ष पहिला यो टोल कस्तो थियो यो गाउँ कस्तो थियो आइभन्दा टोल भन्नाले त्यो विकास त्यति भएको थिएन तर वर्तमान कालमा विकास धेरै भएको देखिन्छ के कस्ता तपाईँले भएको र महसुस गरेको ठिकै भएको छ भन्ने महसुस छ जस्तै यहाँ सर्वप्रथम त भन्न सकिन्छ पहिला बाटोघाटो त्यति थिएन 5 कालको अन्तरालमा हेर्दाखेरि गल्ली गल्ली पनि बाटो भइसकेको छ अनि भौतिक विकास पनि धेरै भएको छ अनि जनसमर्थन जनताहरूको जुन भएको छैन सहयोग पनि धेरै भएको छ तपाईँहरू जस्तो युवाहरू हुनुहुन्छ शिक्षित वर्गहरूका लागि चाहिँ वास्तवमै वडा कार्यालयबाट अथवा वडा जनप्रतिनिधिहरूले चाहिँ जनपक्षीय भएर काम गर्ने र कार्यक्रमहरू ल्याउने जस्ता छ कि भएको छैन चित्त बुझ्दो छ तपाईँहरूको युवाहरूको भविष्य सुनिश्चित गर्न यी यस्ता वडा अध्यक्षहरू आयो भने गर्न सक्छ कि सक्दैन दाबाका साथ भन्नुहोस् कि उहाँ यहीँ नजिक हुनुहुन्छ भनेर नै त्यस्तै होइन काम गर्नुभएको छ तपाईँले देखिरहेछन् त्यो वास्तविक हो तपाईँले जुन बोलिरहनु भएको छ नि यो भनेको कालान्तरसम्म रहने चिज हो भिडियो भोलि बिहान उहाँले गलत गर्नुभयो भने तपाईँले गलत चाहिँ जनप्रतिनिधि छनौट गर्नुभयो भन्ने हुन्छ फेरि यस्तो भएन विकास भएको छ मान्छे पनि हेरिरहेछन् पहिला कस्तो भयो त्यो अहिले कस्तो भइरहेछ सबैले खुल्ला रूपमा हेरिरहेछन् त्यस्तो भन्न सकिन्छ अबको वडा नम्बर 3 मा चाहिँ कसलाई वडा अध्यक्ष बनाउँदा उपयुक्त हुन्छ तपाईँको विचारले मोहम्मद रफिक खानलाई अरू विकल्प छैन अरू विकल्प भन्नाले काम गरिरहेछन् भन्ने अहिले हेरौँ पछि हेरौँ ल फेरि तर अहिले भनेको उहाँ नै हुनुहुन्छ तपाईँको माग हो मागै युवाहरूको माग हो सबैको माग हो मान्छेहरू के विकास खोज्छन् के विकास भइरहेछ अरू हामीले केही छैन अब यो उहाँ चाहिँ अलिकति मुस्लिम समुदायको हुनुहुन्छ समुदाय अथवा त्यो जात पनि विभेद गर्नुहुन्छ भन्ने सुनेको थिएँ नि अहिले भएको छैन गर्नुहुन्छ कि गर्नुहुन्न सबैलाई समान दिनुहुन्छ एकदम सर त्यो भन्नै पर्दैन सर आफ्नो नाम मेरो नाम भवन श्रेष्ठ ठेगाना मायादेवी 3 गरेवा जनतालाई माझ गएर भोट माग्दै
आएको पनि अब 5 वर्ष चाहिँ भइसकेको छ। अब फेरि चुनावी सरगर्मी बढिरहेछ, चुनाव नजिकै आएको छ। अब चुनाव पत्र पनि यहाँले प्राप्त गर्नुभयो होला, मलाई लाग्छ अझै पनि सुरक्षितसँग राख्नु भएको छ। 1 2 3 गरेर 100वटा चुनावी पत्रमा भएका एजेन्डाहरूलाई कति सफल पार्नुमा, कति चाहिँ सफल पार्नु भएको छैन? पछिल्लो चुनावमा त म यहाँ थिएन, म त बाहिर थिएँ, विदेश भर्खरै आएको। त्यो जाने बेलासम्म गाउँको स्थिति त हेर्दाखेरि यतिको विकास भएको चाहिँ मैले देखेको थिएन। तपाईँ जानुभन्दा पूर्व यहाँ कस्तो थियो? यो ग्राभेल बाटो होइन, पातलो बाटो, हिलो होइन, व्यवस्थित थिएन है। वर्षायामहरू आउँदाखेरि धेरै दुःख हुन्थ्यो। तर अहिले चाहिँ यहाँ हामी खुट्टामा हिलो लाग्दैन, यहाँदेखि भैरवसम्म जानु पऱ्यो भने। यसले के टेवा दिन्छ? अब बिरामी परेका सजिलै पुग्छन्, सजिलै पुग्ने भयो है। सबै कुरा राम्रो छ अहिले। पोलमा बत्तीहरू पनि लागेका छन्, उज्यालो छन्। साथै यहाँ स्वास्थ्यमा पनि धेरै ऊ छ, प्रगति भएको छ। यो मायादेवी वार्ड नम्बर 3 रूपन्देही जिल्लाको लगभग नम्बर 1 मा पर्न आउँछ स्वास्थ्य क्षेत्रमा। अब एक खाले पहाडीय या समुदायहरू पनि हुनुहुन्छ यहाँहरू लगायत एउटा हिसाबले। अब यहाँ मधेसी समुदायबाट, मुस्लिम समुदायबाट निर्वाचित हो, त्यो किसिमको विभेद गर्नुहुन्छ जस्तो लाग्छ मलाई। कुनै पनि किसिमको विभेद छैन उहाँमा, एकदमै। उहाँ पहिलो आफू पनि, उहाँ पहिला नेपाली हो भन्ने कुरा गर्नुहुन्छ, त्यसपछि बल्ल अरू कुनै कुराहरू गर्नुहुन्छ होइन। उहाँले मन्दिरमा पनि गएर टिका लाउनु भएको छ, सबै कुरा नै गर्नुभएको छ। मुस्लिम अबको चुनावमा चाहिँ उहाँ आउनुपर्छ या आउनु हुँदैन, कि अरूलाई ल्याउनुपर्छ, के छ? मेरो नजरमा त अहिलेसम्म उहाँ नै मैले देखेको छु है, सबभन्दा राम्रो। उहाँको काम चाहिँ पनि राम्रो छ। अझै पनि हामीले उहाँलाई चान्स दिनुपर्छ, समय दिनुपर्छ। पुरै 5 वर्षमा त सबै काम गर्न भ्याइँदैन। जनप्रतिनिधिहरू भ्रष्टाचारमा लिप्त भन्छन्, तपाईँ त नजिकबाट निहाल्ने मान्छे, युवाहरू पनि हुनुहुन्छ, शिक्षित पनि हुनुहुन्छ। वास्तवमा जनप्रतिनिधि त्यो किसिमको व्यवहार गरेका छन् कि गरेका छैन? त्यस्तोसम्म त अहिले हामीलाई फिल भएको छैन उहाँहरूले त्यस्तो भ्रष्टाचार गर्ने किसिमले। मूल्याङ्कन गर्छ नि मान्छेले, हेरिरहेकै छन्, त्यस्तो छैन। भ्रष्टाचार गऱ्यो भने त म पनि आफै पनि आवाज उठाउने मान्छे हो, यहाँ भ्रष्टाचार भयो, यस्तो भयो भन्ने कुरा। अगर 5 सालपछि अब फेरि निर्वाचित भएर आएपछि फेरि अधुरो काम हामी गर्ने हो। नाम बताउनु। समय थर घरभरिमा थर थर और वडा नम्बर 3 में 5 वर्षभन्दा पहिला चाहिँ कस्तो थियो? यो पहिलो त एकदम खराब थियो, पहिले एकदम खराब थियो सडक बाटो। अब 5 साल के भित्रमा जितना बाटो बनल बा, काम भइल बा, त एरा फिर के कइले बाटे। कौन काम भइल बा? बहुत काम भइल बा, जस्तै बाटो बनल बा, नालो बनल बा, ई हई बल्ब लग गइल बा, घर घर में कहे भइले, पोल में गड़ गइल बा त घर घर भइल। चुनाव पत्रमा उल्लेख गरेका जुन बाचाहरू छन् पुरा गरेका छन् कि गरेका छैन यिनीहरूले? गरि छन्। अबको चुनावमा चाहिँ फेरि रफीकै दोहोरिनुपर्छ भन्ने छ कि अरू आउनुपर्छ? अब तपाईँको माग व्यक्तिगत के हो? एक आदमी कहले तो होई नहीं नहीं। अब कोशिश तो वह है कि रफीक हमें ऐसे बढ़िया और काम हो, जो न अधूरा रह गया कुछ वो पूरा हो जाए, सबका चाहना ही है। ठीक बा। अपन नाम? राजाराम। ठेगाना? कौन काम होइल बा? काम हमार के देखत में सर ये रोड बन गइल बा, लाइट लग गइल बा, नाली बन गइल बा। फिर कौन सहयोग मांगे रहा तब वो मांग के मैंने हो ही जाला। जहाँ जो फिर जब उठा ले बारे फिर उनको सहयोग मिली। और कौन समस्या बा? समस्या कौन है बा? और वडा अध्यक्ष उही आउनु पर्छ कि आउनु पर्दैन? मांग त हमन को भए बा कसको? रफीक जान। कोही बितिहाल्यो भने बुढोपा अनि उहाँले सहयोग गर्नुहुन्छ, आफ्नो व्यक्तिगत सहयोग गर्नुहुन्छ। आँखाले हेरेको कुरा सुनेको होइन। अब चाहिँ वडा नम्बर 3 यो बरेमा हाम्रो जुन छ नि, 1 नम्बर बाटोघाटो भएछ, हरेक सुविधा भएछ, पानीको व्यवस्था छ, जम्मै थोक छ। म हेरिरहेको छु सर, म त विदेशदेखि आएँ।
पहिला ज्यादा कस्तो बाटो थियो हिँड्नै नखाले अहिले त बल्ल धेरै राम्रो चिठी खुसी लाग्यो। धन्यवाद रफिक सरलाई, फेरि आउनुहुन्छ। मेरो चाहना छ आगामी उहाँले मेयरमा जितुन्, अरू ठुलो प्रगति होस्। अपन नाम? इस्लाम खां पठान। ठेगाना? माया देवी थी। 5 साल में इस ओड़ा में कौन कौन काम आइल बा उ बतल। 5 साल में तो बहुत काम है कैले। पुरान जो अध्यक्ष रहा उन्हें पास जीत गए कुछ नहीं कैले। जब से मनो रफीक जीतल हमन के बाटो हो गए और कुछ बहुत भइल यहाँ के बाटो भी हो गई। गली उल्ली जौन आकी बाकी बा आपकी जीतावल जी तो फिर करी हैं। आप एक शारीरिक रूप में असक्त है, आपके लागी और अपंगा के लागी वो रफीक खान कौन कौन काम करेगा सर? हमारे लिए तो बहुत काम कैले। कौन? चाहे जो काम परला समस्या बताइले तुरंत हल कर देले। अब को चुनाव में पनि रफीक आउनु पर्छ है पर्दैन? आउनु पर्यो रफीकलाई। आफ्नो परिचय? नमस्कार, कमरिया गाविसा वार्ड नंबर 3 अपन नाम? सुखरौली से अंबिका थारू। यो 5 वर्षको अवधिमा के काम भएको छन्? 5 वर्षा में पुग गईल बा। वहाँ पहले बहुत कार भइल। हमारे गांव में पहले पानी रहत रहे, रोड नहीं बनल रहे, नाला नहीं बनल रहे, वो बन गईल बा। और थारा धूरा बा तो वो होई होते बा। फिर छठमैयों के बनल वो में 10 लाख योजना परल बा। अधूरे बाबा की 10 लाख परल बा वो बनी। वहाँ धर्मशाला में 28 लाख रफीक या मेयर दोनों मिला मिल के दहने तब जाके धर्मशाला बनल, नहीं तो वो अधूरे रह जात। जग हो गई करत करत धर्मशाला करती 6 वर्षा पुग गई। आज जो है वो करे पूरा 6 साल पूरा हो गई, नहीं तो नहीं बन पावा। वो जो पैसा वहाँ से रफीक न दहले होता। यह भर गांव में नाई बा 10 मौजा की बात बा, कुल मौजूम भइल बा। बत्ती उत्ती कुल मौजूम लगल बा। अब बिगड़ल उगड़ा ले वो बनवावत आते बना ले। अब वहाँ रे झुलंगी पुल है वहाँ लगा ले मड़रवा में। वहाँ रे हन्नामपुर कुल 1 लाख के वहाँ बनल। सुंदरी पोखरी बरेवा में 50 लाख डाल दहले बाटे। अब यह चुनाव आ गया प्रक्रिया में तो वही से वो रुकल बा। चुनाव के बाद डालल बटले बा होबे करी। जितले के बाद में फिर बनैबे करी हैं। वहाँ सुखरौली में फिर खाने पानी योजना 3 लाख के बजट आइल बा। 3 करोड़ सॉरी 3 लाख नहीं हो 3 करोड़ के बजट हो वो धस के फिट बा। 2-4 दिन में पानी आ जाई। कहत रहने की उसके बाद जो नहीं फगुआ बाद पास हो जाई पानी निकले लगी। 3 करोड़ के बजट हो। और रफीक खानले चाहिँ आफ्नै समुदायको मात्रै गर्यो कि जातको लागि मात्रै सहयोग गर्यो अथवा उसको मठ मन्दिरको लागि मात्रै गर्यो, अरू समुदायको लागि अरू जातको लागि गरेनन् कि भन्ने छ नि यो चर्चा पर्चा त के? जात पात के कोनो उनके भेदभाव नहीं बा। चाहे मंदिर हो चाहे मस्जिद हो, सब में वो जान है आवन है। सबके मंदिरों में दे देना है, मस्जिदियों में दे देना है, ईद रहाला उन दे देना है। हिंदू या मुस्लिम की वो जात पात भेदभाव नहीं रखना है कौनो किस्म की। एकदम सब उनसे मिलाप रहाला। ऐसा नेता हो एक चाहिए और नहीं रफीक मोहम्मद की बने के चाहिए। वैसा न तो खोजे के परी मिलबे नहीं करी हैं जैसन जैसन काम भइल बा। अब आउने चुनावमा चाहिँ रफीक फेरि वडा अध्यक्ष हुनुपर्छ कि हुनुहुन्न? अरूलाई चान्स दिने? नहीं वो न तो बन ही को रफीक के पूरा सब मिला मिलके पूरे 10 मौजा मिलके हमहन के दिहे को हो, जितावे को हो, तब बहुत बढ़िया न बा। मेयर के
जितावे को ये दुई मिला रही हैं तो बहुत बढ़िया से काम धाम हुई, नहीं तो हमरे फिर वैसे रह जाए काम तो बहुत बढ़िया से भइल बा। अब जौन थोड़ थार बाकी बा वो अगले में बनई है और उनके दिल में बा, इनाई बा कि अभी कहलऊ नहीं है लेकिन उनके दिल में बा बनावे के। ऐसा उम्मीदवार ऐसे होइक चाहिए रफ़ीक मोहम्मद जैसन मेयर के ध्रुव नारायण चौधरी के उन्हों के वैसे होइक चाहिए, उन्हीं के दिहे को हो 10 मौजा मिलके दे दें। हमारी यह कहले के बात बा। शुभ नाम महादेव किन भयो। वास्तवमा वडा अध्यक्षले जुन बाचा गर्नुभएको थियो चुनावभन्दा पहिला ती बाचा पुरा गर्नुभएको छ कि गर्नु भएको छैन? गर्नुभएको छ, उहाँ गर्नुभन्दा पनि धेरै गर्नुभएको छ। के काम गर्नुभएको छ? के काम गर्नुभएको छ? काम त सर बहुत गर्नुभएको छ उहाँले। जस्तै पहिला कच्ची बाटो थियो, अहिले तपाईँको पिच बाटो भयो। यताबाट पारी जानलाई तान्ने पुल थिएन, ठाउँ ठाउँमा पुल बनाइदिनु भएको छ उहाँले। मान्छे यता जाँछु त दुःख भयो भनेर अरू यस्तो धेरै काम गर्नुभएको छ उहाँले। यहाँले भन्दा पनि बढी पहाडिया र मधेस भन्ने त्यो किसिमको विभेद छ कि छैन? छैन छैन, कुनै भेदभाव छैन। अरू के समस्या छ? अरू के समस्या? समस्या त उहाँले सबै पुरा गरिसक्नु। अब चाहिँ उहाँलाई वडा अध्यक्षमा ल्याउन उपयुक्त छ कि छैन? छ उहाँले नै आउनुपर्छ। अपन नाम? सत्यनारायण। ठेगाना? यस वडामा यस टोलमा तपाईँको गाउँमा के काम भएको छ? काम में बत्ती लगे छे बाटो बने पाइप पनि आए छे 2-4 वटा 10 वटा पाइप पनि आए छे अरु त काम हो जाई बिहान शुरुआत होली के रंग गिरा दे अरु के समस्या छन्? समस्या बाटो न चाहिए गाउँको बाटो छ त्यो बाटोको समस्या जे भए पनि जनप्रतिनिधिले राम्रो काम गरेका छन्। अब काम यहाँ यही भएछ अरू त काम भएछ न धेरै यहाँ बत्ती और सडक यी दुईटा भएछ। आफ्नो शुभ नाम परिचय गरौँ। मेरो नाम अमृतचन्द्र चौधरी हो, मायावी 3 बरेवा। अब यो 5 वर्षमा हामीले जिताएका जनप्रतिनिधिहरूले कस्तो काम गरे र के काम चाहिँ तपाईको टोल यो वडामा भएको छन्? मलाई अरूको बारेमा थाहा छैन, तर रफीको बारेमा सबै थाहा छ, हाम्रो वडा अध्यक्षको बारेमा सबै थाहा छ। उहाँले जति गर्नुपर्छ त्यति कसैले गर्न सक्दैन। ठाउँ ठाउँमा जे पनि गर्नुभएको छ नि, अब भन्न त मिलेन के गर्नुपर्छ, अब कहाँसम्म त्यो बताम त्यो साध्य छैन बताउँदा होइन। तर के काम भएको छन् त्यो बताइदिनु। अब हेर्नुहोस् हाम्रो ठाउँ ठाउँमा तपाईँको बाटोघाटो बिजुली तपाईँको घरमा पाइप ह्यान्ड पाइप सबै घरमा घर घरमा पाइप भइसकेको छ, ठाउँ ठाउँमा पोल भइसकेको छ अनि त्यसपछि तपाईँको बाटोघाटो भइसकेको छ। जुन अलि थोडथाड अलिकति जुन बाँकी छ नि त्यो पनि त्यो कार्य हुँदैछ। अरू के भन्न चाहनुहुन्छ भन्नुहोस्। अब के हो भन्दा हाम्रो वडा अध्यक्ष मफिद रफिक खाँ भनेको एउटा मुस्लिम समुदायको मान्छे। हजुर हजुर। के त्यो मुस्लिम समुदायको लागि मात्रै गर्नुभएको छ कि अरू समुदायको लागि पनि राम्रो तरिकाले समान तरिकाले काम गर्नु? उहाँ जति हिन्दूकाले जति गर्नुभएको छ नि त्यति मुस्लिमले गर्नुभएको छैन। उहाँ एक समान सबैले हेर्नुहुन्छ, चाहे मुस्लिम होस् चाहे हिन्दू होस्। म हेर्नुहोस् म एकदम क्लियर कुरा गर्छु, मलाई धेरै बोल्न पनि आउँदैन, म गवार मान्छे हो, म छैन होइन। तर उहाँले जे गर्नुहुन्छ नि कसैको भेदभाव गर्नुहुन्न। अबको चुनावमा हजुर उहाँलाई ल्याउन तपाईँहरू राजी हुनुहुन्छ? तपाईँहरूले साथ दिनुहुन्छ कि अथवा ल्याउनका लागि आउनुपर्छ भन्ने माग राख्नुहुन्छ कि उहाँलाई ल्याउने होइन अरूलाई ल्याउने भन्नुहुन्छ? हामीले उहाँको कड्कलमा छौँ। हामी लडिरहेछौँ उहाँको लागि। उहाँ जसै पनि जित्नुहोस् भनेर। उहाँ जित्यो भने हाम्रो विकास हुन्छ, जित्नु भएन भने हाम्रो गाउँको विकास हुँदैन। म यो सोध्छु। अपन नाम? सुरेश मल्ल। कौन ठेगाना? महादेवी 3 मेडल। चित्त बुझ्दो काम यो 5 वर्षमा भएको छ कि भएको छैन? भएछ सर। के काम भएको छन्? अब काम त सर सबभन्दा पहिला त बाटो साटो बनायो, त्यसपछि मागेको चिज पुरा भएछ, नाला साला पनि बनायो,
त्यसपछि ठाउँ ठाउँमा जुन आज 20 सालदेखि हामी मागिराखेको थियो अधुरा काम थियो त्यो आज चाहिँ चुनावपछि पहिले पुरा गरेर देखायो रफिकजी वडा अध्यक्ष हाम्रो 3 नम्बर। जति बेला रफिक चाहिँ उम्मेदवारमा हुनुहुन्थ्यो तपाईँको घर दैलोमा भोट माग्नको लागि चुनावी एजेन्डा लिएर आउनु भएको थियो नि, त्यो चुनावी पत्रमा उल्लेख भएको कहाँ जति एजेन्डाहरू छ नि त्यो पुरा गर्नु भएको छ कि भएको छैन? पुरा गर्नु भएछ सर, आफ्नै पालामा पुरा गरेर देखाएछन्, जे भनेछन् सबै पुरा भएछ। के लाग्छ अब चाहिँ वडा अध्यक्ष रफिक नै आउनुपर्छ र यसले गर्छ भन्ने छ? अब हामीलाई त चाहना एकदम रफिकजीलाई चाहना छ, रफिकले आयो भने अरू राम्रो हुन्छ सर, हाम्रो चाहना रफिकजीलाई छ। रफिकजीले त म त वडा अध्यक्ष बन्दिनँ भन्नुहुन्छ है? हामी त अब जनतालाई त हामीले त चुन्छु एकचोटि, अब उहाँको सिद्धान्त के छ, माथि पनि जान सक्छन्, वडा अध्यक्षमा पनि लड्न सक्छन्। अब हामी त त्यो बुझ्दैनौँ उहाँको आन्तरिक कुरा, तर हामी यस्तो वडा अध्यक्षलाई एकचोटि फेरि लाउन खोजेछौँ। नमस्कार सर, नमस्कार। हमन के नाम 3 और नंबर 3 हो, गाँव हन्नामपुर। अपन नाम? हमारा नाम प्रेमलाल चाई। कौन कौन काम भइल बा अपन गाँव में? पुल बनल बा 1 करोड़ के, और सड़क बनल बा, नाली बनल बा, फिर का बोले हाई फूके वाला धर्मशाला अलग बनल बा, मने इनके बिजली लागल बा, बिजली में बत्ती लग गई बा, काम भइल बा। थोर काम भई कि ढेर काम भइल बा? अब फिर बढ़िया तक हो ना काम भइल बा, फिर चुनाव आ गई बा, तनी रुकल बा, जब फिर हो जाई तब बाद में फिर बढ़िया आगे। कौन चाहिए अध्यक्ष अभी? नहीं चाहिए। कौन? रफीक बाबू अभी? हाँ, पुरान बाटा नहीं ठीक बाटा, बढ़िया काम करे बाटा हमन के ये चाहिए, दूसरा नहीं चाहिए। अपन नाम? लालमन। ठिकाना? बढ़िया। वार्ड नंबर? वार्ड नंबर नहीं जानल जाता है, अब जब पत्रकार हुई तो कौन जगह जानल नहीं जाए। मैले मात्र जानेर भयो नि त, यो त काठमाडौँको मान्छेले नै हेर्न पर्यो। जानल नहीं जाए। वार्ड नंबर 3 बरेवा नहीं। 5 साल में वो जनप्रतिनिधि जीतेर आए, जनप्रतिनिधि भएर आए, कौन कौन काम होइल बा? अब हम तो नहीं न था हमें कौन कार भइल बा कौन नहीं भइल बा। अपन टोल में, अपन घर अगाडि पछाडि कौन कौन होइल बा? हमरे टोल में तो अब ये सड़क वड़क बनल बा, सड़क वड़क बनल बा, और अब तो नहीं बता पाए। अरे तो बत्ती आज का लागल हो, बत्ती तक पहले लागल है। नहीं वाला नहीं रहा, ई वाला तो है हाई हम तो कहीं पोलवा है ना, ही बड़ा का वाला। अच्छा, ये तो मैंने भाई हम तो कहीं पोलवा कहते पोलवा पहले वो चित्त बुझ्दो काम यिनीहरूले गरेछन् कि गरेका छैन? कहे रद्द कार करी हैं, जे हुई ते रद्द कार करी, चाहे जे आई पदक तेही करी, जितना कमाए आई उतना करबे करी, जितना हमसे मिली बाबू उतना कर नहीं करी। आफ्नो नाम भन्नु? नाम विशाल श्रेष्ठ। ठेगाना? मायादेवी वार्ड नम्बर 3 बरेवा। अब यो 5 साल भित्र चाहिँ वडा अध्यक्षले कस्तो काम गर्नुभएको छ, के काम गर्नुभएको छ? 5 वर्षभित्र धेरै राम्रोहरू कामहरू गर्नुभएको छ। सोलर लाइट लिएर आउनुभयो गाउँमा, नलहरू गरिबहरूलाई त्यति दिइराखेको, घरमा मान्छे बितेको घरमा पनि पैसाहरू दिइराखेका छन्। दुखी गरिबहरूलाई धेरै सहयोग गर्नुभएको छ, धेरै कामहरू गर्नुभएको छ। रोडहरू त देख्नुभएकै छ सबै। विकास गाउँ माया गाउँपालिका सन्दर्भमा विकास यही 3कै भएछ। अब यो उहाँले अलि बुढोपाकाहरूलाई मात्रै सहयोग गर्नुहुन्छ भन्ने कुरा सुनेको थिएँ कि युवाहरू त्यो सहयोग गर्नुहुन्न युवाहरूलाई? तपाईँहरू जस्तो युवाहरूलाई? युवाहरू लिएर हिँड्नुहुन्छ, सधैँ 2-4 जना त लिएर हिँडिरहेकै हुनुहुन्छ। जे केही काम भने सहयोग गर्नु नै हुन्छ हामीहरूलाई, जे गर्दा नि उहाँले सबैले बराबर रूपले गर्नुहुन्छ। युवाहरूका लागि त्यस्ता कार्यक्रम के गर्नुभएको छ? कार्यक्रम अब के कार्यक्रमहरू त्यस्तो त म गाउँ धेरै बस्दैन, कार्यक्रमहरू त म त्यति एटेन्ड गरेको छु। तर यसो बुझ्दाखेरि युवा मैत्री हुनुहुन्छ। युवाहरूलाई जागिरहरू दिने व्यवसाय, जागिर कसैलाई चाहिएछ भने उहाँले तुरुन्तै खोजिदिनुहुन्छ, जहाँ पनि भने पनि जागिर लगाइदिनुहुन्छ। युवाहरूलाई त्यही त चाहिने अहिले। तपाईँको शुभ नाम? मेरो नाम आत्माराम बनिया।
ठेगाना गरेमा मायादेवी 3 5 वर्ष पहिला जनप्रतिनिधि आउनुभन्दा पहिला तपाईँको टोल तपाईँ हिँड्ने बाटो र तपाईँको गाउँ कस्तो थियो? हाम्रो गाउँमा हिँड्ने लायकै थिएन। के कारणले लायक थिएन? विदेशमा थिएँ 2-3 साल, त्यो पछि आउँदा यस्तो राम्रो बाटोघाटो भयो, हेर्दा चिटिक्क बाटोमा त विश्वासै नगर्ने खालको कि यस्तो बनिहाल्छ कहिले हाम्रो गाउँ र वडा। एकदम खुसी लाग्यो यहाँको वडा अध्यक्ष यति राम्रो काम गराउनु भएछ। पोलमा सोलर लाइट के नल अरू हरेक थोक गर्नुभएछ। अरू जनासँग सुन्छु फेरि रफिक खान जित्नुहुन्छ भने कुन ठाउँमा लगाउनुहुन्छ लगानी भन्ने यस्तो जम्मै गरिदिनु भएछ काम उहाँले। हरेक थोक हरेक बाटो कुना कुनामा एकदम रोड बनाउनु भएछ। अब वडा अध्यक्षमा चाहिँ रफिक खान चाहिँ आउनुहुन्छ या आउनुहुन्छ 100% सर एकदम। उहाँले त आउनुहुन्न, म त आउन्न भन्नुहुन्छ। आउनुहुन्छ एकदम। तपाईँको माग के छ व्यक्तिगत रूपमा? हाम्रो व्यक्तिगत रूपमा माग के छ भनेर यहाँले यति राम्रो काम गर्नुभएछ भने जे गरे पनि उहाँलाई यो चोटि जिताउनुपर्छ। आगामी उहाँको सोच के हो, मेयरमा लड्ने कि के गर्ने उहाँको आफ्नो पर्सनल म्याटर हो। तर रफिक खानज्यूलाई यो चोटि वडा अध्यक्षमा जिताउनुपर्छ भन्ने हाम्रो आँट छ। अब यो वडाको अथवा यो पालिकाको रफिक खान चाहिँ एउटा विकास प्रेमी हो कि उसको स्वार्थपन छ? नै सर, विकास प्रेमी हुन्। एकजनाको होइन, हरेक समुदायको। कुनै मुस्किलमा पर्दा कतै कसैको घरमा कुनै मुस्किल पर्यो भने एउटा फोन गर्दा रफिक खानजी उपलब्ध हुनुहुन्छ, आउनुहुन्छ। राति होस् दिउँसो होस् जहिले मर्जी। और का कहीं बाटो-घाटो भइल बताउन, रोड नाला बिजली बत्ती हाँ सब भइल बा। अरे तो अपने बोलल जाना, बिजली दहले बाटा अपने बोलल जाता दहले बाटा, नल दहले बोरिंग दहले, रास्ता बनवा दहले। हाँ रास्ता बनवा दहले बाटा, बत्ती बनवा दहले बाटा, नेता चाहिए लगवा दहले बाटा। हाँ नेता चाहिए उन्हें। हाँ वो अपने कहा तो वही जाई। 3 अध्यक्ष जे गर्नु भयो ठिकै गर्नु भएछ। अपन नाम सुरु? सराजुद्दीन कविराज। हो ठेगाना वार्ड नंबर 3। कौन काम भइल बा? वार्ड तो यहाँ तो सब कुछ हो गई बा। पुल बन गया, आई उठू धर्मशाला बन गई, सब कुछ हो गए। अब वह कवन काम बाकी बा बहन हुई। अब वैसा तो नहीं था बा और बनबे करी। अब बहन बनी धीरे धीरे बनते बा बहन, बना जाबे करी। अध्यक्ष हमन के ये चाहिए, अध्यक्ष उठू बाटे। अब आउने चुनावमा पनि वही आउनुपर्छ। हाँ यही आउनु पर्यो। ये नहीं चाहिए, नहीं चाहिए रफीक मोहम्मद हुनुहुन्छ। ये हमारे पुरान जो वार्ड अध्यक्ष बहन बाटे रफीक मोहम्मद रफीक खां, ये रफीक खां को घर। ये घर आज 7-8 साल से पहले से बनो छोड़ के नपन सुकरौली बाटे उनका घर हो कि हमें यही आवाल है तो दोस्त यही रहा ला। ये हमन का फिर रफीक के चाहिए धर्मशाला जैसा नहीं बनल बा नहीं। वहाँ जस्तो नेता यो एरियामा कोही पनि छैन। हाम्रो यो एरियामा छैन वहाँ जस्तो नेता, बुझ्नुभयो? रूपन्देहीभरिमा छैनन्। यो हाम्रो वार्डको मात्रै भने छैन। हाम्रो वार्ड नम्बर 3 को उहाँ वार्ड त चुन्नुहुन्छ। तर म यो रूपन्देहीमा च्यालेन्ज गर्छु, वहाँ जस्तो नेता कोही पनि छैन। उहाँले जति साथ दिनुहुन्छ नि जनताको लागि कुनै वार्ड जसले गर्न सक्दैन त्यो कुरा। म अब धेरै के बोलौँ हजुरलाई होइन। अब हामी पनि अब होली टाइम छैन। तर हेर्नुहोस् मैले यो च्यालेन्जको साथ भनिरहेको छु, उहाँ जस्तो नेता हामीलाई चाहिन्छ। जसरी पनि चाहिँ उहाँ जस्तो नेता चाहिन्छ कि यो रूपन्देहीभरिमा उहाँ जस्तो कोही पनि नेता छैन। ल केही पऱ्यो भने एकल फोन गर्दै तुरन्त के गर्नुपर्छ तुरन्त गर्नुहुन्छ। कोही गर्न सक्छ, कोही पनि गर्न सक्दैन। त्यो भन्न खोजेको मैले। अपन नाम? मेरो नाम रामशरण यादव, वार्ड नम्बर 3 मायादेवी गाउँपालिकाबाट म बोल्दैछु। हाम्रो तपाईँ सोध्नु के काम भएको छ यस वडामा? यसमा काम हाम्रो मोहम्मद रफिक खानज्यूले मायादेवी 3 वार्ड नम्बरको वडा अध्यक्ष हुनुहुन्छ। उहाँले विद्युतदेखि तपाईँको पोल तार सेटदेखि बाटोघाटो विकास गर्दै तपाईँको धारा बिजुली बत्ती पानी नाली बाटो सबै सम्पन्न गरिराख्नु भएको छ अहिलेसम्म। त्यस्तो हामी नेतृत्व, त्यस्तो नेता हामीलाई चाहिन्छ।
अब चुनाव भन्दा पहिला तपाईँ हिँड्ने बाटो अथवा यस ओडा कस्तो थियो? अब चुनावभन्दा पहिला हिँड्ने बाटो एकदम धेरै नराम्रो थियो। हामी यही बाटो थियो, सामुन्नेको बाटो थियो, हामी नजान सक्ने। यताउताबाट चन्दा मागेर, यता भट्टाबाट इँटा भट्टाबाट टुक्रा मागेर लाएर जाने बनाइरहेको थियो। उहाँ हुने बेलामा आज त्यस्तो अवस्था छैन। आज त्यस्तो हामीलाई झेल्न परे छैन। बाटो कसरी जाने कसरी आउने, जुन बाटो गयो भने राम्रो छ बाटो। कालो पत्रे हाम्रो मायादेवी कालो पत्रेर भइसक्यो। मान्छेको खुट्टामा अब हिलो लाग्दैन गाउँ मायादेवी 3 मा। भनेको अबको चुनावमा पनि मोहम्मद रफिक आउनुपर्छ भन्ने माग राख्नुहुन्छ कि होइन? अब उहाँले जे काम गर्नु ठिकै होला तर अरू आउनुपर्छ भन्ने राख्नुहुन्छ? हामी उहाँलाई नै माग गरिरहेछौँ कि उहाँ पनि फेरि नै हाम्रो मायादेवी 3 को वार्ड अध्यक्ष बन्नको लागि हामीहरूको इच्छा र सोच छँदैछ। तपाईँको भोट अब कसलाई जान्छ? अरू आयो जान्छ कि रफिकलाई जान्छ? हाम्रो भोट रफिक खानलाई। तपाईँको लागि तपाईँले कसलाई गर्नुहुन्छ? रफिक खानलाई। जहरुद्दीन पठान या गाँव के मनो वार्ड अध्यक्ष समिति के उपभोक्ता अध्यक्ष रही। या रफीक के निगरानी में बहुत ज़्यादा काम भइल बा। नल बटले बाटे, पोल उकई दहने, लाइन लगवा दहने। अब इससे ज़्यादा विकास का होए चाहिए। हमन के लिए गौरव के बात बा कि मोहम्मद रफीक जैसन वार्ड अध्यक्ष रहा कि मनो काम कैलिस, आगे भी काम करी। हमन को रफीक जैसन वार्ड अध्यक्ष चाहिए। और जीता बहुत बढ़िया। ठीक। अपन नाम? विनोद यादव। ठेकाना? क्यों नाम? कौन होइल बा काम होइल बा 5 साल में? अब लाइन लगौले हैं, सड़क बनौले हैं, हाँ यकुल और कैले हैं। और कृषि में क्या है? मठ मंदिर में क्या है? क्या कौन काम होइल बा वो बता दो। मंदिर में तक वैसे नया आइल बा भी कुछ। और जे आफ्नो चित्त बुझ्दो काम यो रफीकहरुले गरेको छन् कि छैनन्? मने करे त कैला ही बाटा काम जोन सड़क ओड़ा घेन तेन पुल बनौले ही है। और कौन समस्या बा? कौन समस्या बा? सड़क के समस्या रहा बनी गइल बा। यो सड़क बाकी बा कहता है बना दे। अब यह कुल हो और का कहा जाओ। अपन नाम? राजा राम यादव। ठेकाना? बरेवा हो 3 नंबर वार्ड। 5 वर्षमा कौन काम होइल बा? अब यहाँ ये सड़क वड़क बनल बा, नाली बनल, सड़क बनल, ये कुछ काम भइल बा। और हम पानी खाने वाला ऐसा कुछ बा। जनता के चित्त बुझ्दो अथवा तपाईको चित्त बुझ्दो काम भएको छ कि भएको छैन? भइल। यो उहाँ त अलिकति धर्मसँग पनि अथवा मुस्लिम समुदायको हुनुहुन्छ। यहाँ भेदभाव नहीं है। मुस्लिम उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न? नडाँडिकन भन्नुहोस् है फेरि। नहीं कुछ नहीं भेल। इसे हिंदू इसे मुस्लिम यहाँ सब एक बराबर काम। अबको चुनावमा फेरि उहाँ नै आउनुपर्छ भन्नुहुन्छ कि अरू पनि आउने हो कि हो? हमन के सोच हो, हमन के लाउ तो सोच बनावल गेल बा कि वही के लावल जे अब देखल जे। अपन नाम? तोहरे गांव जब पाइपवा नहीं हो रहा बोरा जनार्दन। कौन काम होइल बा ओड़ा में? ये तपाईको टोल में सब बढ़िया काम भइल बा। कौन? अरे पुल बनल बा और कुछ भइल बा ऐसे हो और का भइल? सड़क बिजली सब होता बा। हाँ सब भइल बा। अच्छा है ना जनप्रतिनिधि रफीक? अरे काहे नहीं हो, देखा ये हम का प्राण हो। अपन नाम? श्यामलाली हरिजन। ठेकाना? मेड़रवा। कौन काम होइल बा अपन गाँव में? अपने गांव में तो अब ये जब से जीतल है बाबू तब से नालियो हो गई, देखा पुलो हो गई, बहुत अल बहुत गई। केहू नहीं बनौले रहा। अभी इनके पालम बनल ये नहीं कहे पड़ी क्या रफीक सर बनवले। और का अपन नाम? ठेकाना? गाँव का? कौन काम होइल बा? कमर काम भाई पुल बनी गई, नाली आधे दूर बाकी बा, आधे दूर बनी गई बा। हां कहे के बोला, कहे के बोला। हां रहिया तो बनवाई दई है, फिर जाई तो बनवाईबे कइल जाएगी। ठीक है। अपन नाम? फूला मल्ला मेड़रवा का। कौन काम होइल बा? सब कुछ हो गइल बा, नारी पुल सब बन गइल बा। इनके होते बन गइल हमर ओतना बना। अच्छे है ना? हां अच्छा बा।
फेरि नि वडा अध्यक्ष रफिकले बनाउने हो काहे नहीं बनाई है फिर रही है फिर बना दी है उतना बाकी बा बहुत आइला बहुत गइला बखिर नहीं बना केहू नहीं बनाउली हमन का जान थी बह गया कुल हमन का ठीक बना त कई दहना पूरा पार भाई अपन नाम संगीत मल्ला ठीक है ना मेरा कौन कौन काम होइल बा बढ़िया काम भाई सड़क बना नाली बना पुल बन गया नाली बनल बा कुछ तो बना और सब ठीक ठाक अच्छी है ना काम जनप्रतिनिधि के रफिक के अपन नाम निशा मल्ला ठीक है ना कौन कौन काम होइल बा काम त कुल भइल बा हां नहीं करौले हम कितना पार रहल कि मने हमरा घर हम सब रहत अरे दादा बीटीएस बुढ़िया हो गइल बे बाटा त भैया ना आगे चला पावन है ना बड़ाई होता नहीं सब करत बा अपन वही चाहिए वडा अध्यक्ष में हां ठीक है अपन नाम आरती केवट ठीक है ना मेरा रवा कौन कौन काम होइल बा काम त बाऊ भइल बा जब से मनो वो समय में आई भइल समय में पुल बना दहला केहू बाबू यही बाटा पीछे का ना ले काहे ना नहीं हैया बाबू और ओकरे बाद सड़क भी निकलवा के सड़क पटवा दहला नाली भी कढ़वा दहला अब ओनही के कैले आधा बाकी बा उहो करही बाबू अच्छा है ना काम हाँ अच्छा काम बा जब से उ भइले हैं को हैया बाबू रफीक हाँ हम हैया बाबू कहब रफीक नहीं कहब बाकी जब से अपन भइले जितला है तब से कुछ काम हमन के देखा दहना सुरक्षित कई दहना हमन अपन नाम रुना कोहार कौन कौन काम होइल बा काम ये पुल बनल बा सड़क निकलल बा नाली बनल बा और सब ठीक ठाक ना ठीक है बा अपन नाम बधेरी माला है कौन कौन काम होइल बा अब ये सड़क नकद के बना दे दिया पुल बनी गई नाली किनारे बाकी बा किनारे भइल बा अब सुरुचि नहीं करिए दूसरा के नहीं करी हाँ ठीक बा अभी वडा अध्यक्ष अब रफिक नै हुनु पर्छ भोट कला हाल्नुहुन्छ अब जितावल जाई कलाई सुनीता मल्ला ठेकाना ठेकाना मेड़रवा कौन कौन काम होइल बा नाली बन गया पुल बन गया सड़कियो निकल गया पीछा पे सदस्य बहु बनवावे या ना फिर जितावल जाई कलाई जिताउने ये नहीं जितावल जाई नाम बोला कौन नाम काल रफीक सारे हाँ अपन नाम खरी मल्ला कौन कौन काम होइल बा ये पुल बना सड़क निकल नाली बना के होती में मन कुलिया सब धर निकल अबे नहीं बढ़ाई हुई दूसर अपन नाम कौन कौन काम होइल बा पुल बनल बा नारी बन गइल बा पुल अच्छा भइल बा जौन भइल बा एकदम अच्छा है ना काम अपन नाम बोलन गए अपन नाम उदा केवट कौन कौन काम होइल बा अब देखल जा सड़क का नहीं लागत अब कन्हैयो नहीं लागत बा नाली निकल गई बना देना पुल बनवा देना अब जिंदगी भर के लिए छुट्टी हो गई अब फिर यहाँ अब फिर कुछ करबे करिए रफीका जिताएगा हाँ वो नहीं चाहिए अपन नाम ज्ञानती केवट कौन कौन काम होइल बा पहले सड़क बना देबा सड़क के बाद नाली ओकर बाद पुल वो रफी बनावला है हाँ बढ़िया काम भइल बा ओ ठीक बा अपन नाम राम मिलन खारू ठीक है ना ठिकाना यही माया देवी वार्ड नंबर 2 निबी हमारा अब वास्तवमा यताबाट यता आउनको लागि कस्तो थियो पहिला त्यही काठको पुल थियो पहिला त नाउ थियो ढुङ्गा थियो त्यो काठको उताबाट आउने थिए फेरि पछि यो काठको पुल बनायो कसको पहलमा यो पुल बनेको छ अहिले यो नयाँ पुल यो मोहम्मद रफीको पालन परेको उनले बनाए यो काम ठिकै हो कि बेठिक हो ठीक हो किन ठीक हो अब हामीहरूलाई आउने जाने पानी बाढीमा यस्तो आउने जाने बहुत अप्ठ्यारो थियो बालबच्चाहरूलाई आउने जाने हुन्थ्यो अप्ठ्यारो थियो बुढापाकालाई आउने जाने कुनै समस्या पऱ्यो भने आउने जाने अप्ठ्यारो थियो त्यो पुल बनेपछि छ राम्रो हाम्रो भयो हो जनतामुखी हुनुहुन्छ अब ओडामा के काम बा वाडामा त तमाम काम भएछ अब गाउँ गाउँमा भएछ यता गृहले भयो
2 साल भयो कति उता नाली बनाएछ यता पनि भएछ यता पनि ठाउँ ठाउँ भएछ उता रोड बनेछ जे तपाईँको चित्त बुझ्दो काम गरे हन काम भएछ। अपन नाम किसा मल्ला ठेगाना ठेकाना मेरा रवा में कौन कौन काम भइल बा न कौन कौन काम भइल बा? नाली बनल बा, सड़क बनल बा, पुल बन गईल, बत्ती लग गईल, कुल तक केहू नहीं कैले रहल, ई कुल तक कैले बाटे हैया बा लोग सब जने पहले तो केहू नहीं कैले रहल, सबके दिहल हल के वोट केहू नहीं कैले हल, जनतन के अपन देखभाल करबे कैले हैं, इनमें दुई राय नहीं बा, अपन सबके देहले लहले खियौले पियौले अब के दिहल जी नहीं दिहल जाई नहीं। जनप्रतिनिधि रफीक बहुत अच्छा कार्य हाँ रफीक कैले हैं हाँ यहाँ पचन कैले हैं दूसर के नहीं कैले। और कौन कौन समस्या बा और वैसन कोनो समस्या नहीं बा और सब ठीक ठाक हाँ ठीक ठाक बा सब। वो अर्कोचोटि पनि वडा अध्यक्षलाई रफीकलाई नै वडा अध्यक्ष बनाउने हो हाँ बनौले बाटे कोलाई रफीक या नहीं जितावल जाई या नहीं जिताई हमें। अपन नाम हरिराम केवट ठेगाना मेड़रवा वार्ड नंबर 3। कौन कौन काम होइल बा? अब सर पहले प्रथम में गरायबुल भैलाल सड़क के बाद नाली बनल बा ओकरे बाद ई पुल बनल बा। आगामी दिन में अब देखा का करी हैं मने हमन के लिए तो अच्छे बात है से के सम्मान नहीं जितावल जी हमन के रफीक के ये बढ़िया बात है। ठीक है धन्यवाद। विकास में तो ठीक ठाक बात है विकास ठीक बा। अपन नाम शिव गणेश ठेगाना मेरा रवा हो। कौन कौन काम होइल बा? अब काम तो जौन में देखल जाता कि मतलब सड़क भी बनल बा ओकरे बाद में जौन बाटो मने या फिटे हो गई नाला बनी गई बा आने अब देखल जाता है मैंने पुल बन गई। कौन से प्रासन है पर्सन हाँ को देख देख दुखा थियो हाँ ये पुलियन बा कारोबार मैंने भइल है ठीक है भइल है जौन भइल तो बहुत बढ़िया भइल है। अब औरो बहन आकी बाकी जौन विकास तो फिर होबे करी आगे पीछे। और अच्छा काम है हाँ काम तो अच्छा है। अब रफीक खानलाई फेरि वडा अध्यक्ष बनाउने कि नबनाउने? बनाउने फेरि बनाउनु पर्छ। किन बनाउने? यही कामको लागि राम्रो काम गरेका छन् विकासको लागि राम्रो काम गरेका छन् हो त अनि यही विकासको लागि फेरि भोट त दिन पर्यो क्योंकि मान्छेलाई ठिकै छ। अपन शुभ नाम ठेगाना अहिले चाहिँ तपाईँ सवारी साधन आउनुभएको छ अहिले पुल बनेपछि कस्तो लागिरहेछ? पहिला कस्तो थियो? अहिले पुल बनेपछि के फाइदा भयो? सबैको सहकार्यमा जनताले महसुस गर्ने खालको काम गरेको मायादेवी वडा नम्बर 3 का वडा अध्यक्ष मोहम्मद रफीक खाँ बताउनुहुन्छ। नमस्ते, म मायादेवी 3 को वडा अध्यक्ष, मेरो नाम मोहम्मद रफीक खान, मेरो घर चाहिँ सुकरौली। अब स्थानीय चुनाव 2073 सालमा चाहिँ अब 2074 सालमा हामी निर्वाचित भएर आयौँ। 2073 सालमा यो गाउँमा कुनै यस्तो छैन कि हिलो नलागोस्, कुनै ठाउँमा ग्रेभल पनि थिएन, कच्ची बाटो थियो सबै टोलमा। 10वटै टोलमा भनिरहेको छु, 10वटै टोलमा कच्ची बाटो थियो, ग्रेभल पनि थिएन। तर आजको स्थितिमा जब म आफै निर्वाचित भएर आएँ मायादेवी गाउँपालिका वार्ड नम्बर 3 मा, अहिले तपाईँ टोलमा जानुस्, गाउँमा जानुस्, गल्लीमा जानुस्, सबै ठाउँमा पिसिसी र आरसिसी ढलान पाउनुहुन्छ। पूर्वाधारमा तपाईँको शिक्षा, स्वास्थ्य, विद्युत धेरै मैले जोड दिएको छु, प्राथमिकता पनि दिएछु। तपाईँ यहीँ नजिकै जानुस्, वडा कार्यालय पछाडि तपाईँ जनता प्रावि विद्यालय छ, त्यहाँ 2 तल्ले भवन बनाइदिएँ, त्यहाँ रङरोगन गराइदिएँ, प्लास्टर गराइदिएँ, कम्प्युटर, फर्निचर सबै सेवा जति वाइफाईसम्म लगायत सबै सेवा सुविधा पुगाएको छु। त्यस्तै अब स्वास्थ्यमा जानुहुन्छ भने स्वास्थ्यमा तपाईँ हेल्थ पोस्ट छ हाम्रो कमरिया स्वास्थ्य चौकीमा त्यहाँ बर्थिङ सेन्टर थिएन सुरुमा। मेरो सुरुवात त्यहाँ स्वास्थ्यमा जाँदा बेलामा पहिला काम चाहिँ मेरो त्यहाँ बर्थिङ सेन्टर हो। अनि त्यसपछि तपाईँको ल्याब चाहिँ मैले गराइदिएँ, 4 कोठा भवन पनि निर्माण गराएँ 20 लाखको योजनाको।
त्यसै गरी चाहिँ तपाईँको एम्बुलेन्स पनि अहिले सञ्चालनमा छ। अब त्यही हाम्रो गाउँघरको सुत्केरी महिलाहरूलाई त्यही अब काठमाडौँ बुटवल पोखरासम्म जानु पर्थ्यो, भैरवा जानु पर्थ्यो, बुटवल जानु पर्थ्यो। तर अहिले के छ, मायादेवी समग्र मायादेवी गाउँपालिकालाई म भन्छु, हाम्रो मायादेवी 3 कमरिया स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सुचारू छ, त्यहाँ सेवा सुविधा पाइरहेको छ। पुरा गरेँ मैले त्यहाँ। मैले तपाईँको ठ्याक्कै 1 वर्ष ब्याक जानुहोस् तपाईँ, त्यहाँ एउटा भेला मैले जुटाएको थिएँ, डिपिआर गरिरहेको थिएँ त्यो पुलको मेडरवा गाउँको लागि। त्यहाँ सबैको अगाडि मैले त्यहाँको भद्रभला समाजसेवी सबै जुटेका थिएँ। उहाँहरूको अगाडि मैले बाध्यता दिए थिएँ, यो पुलसम्म जबसम्म मैले निर्माण गर्दैन तबसम्ममा चुनावमा आउँदैन, तपाईँहरूको आँगनमा आउँदैन, भोट माग्न पनि आउँदैन, म चुनाव पनि लड्दैन जबसम्म यो पुल चाहिँ म सुचारू गर्दैन। आजको डेटमा त्यो पुल चाहिँ सञ्चालन भइसकेछ। अब 2-4 दिनमा हामी समय राखेर चाहिँ त्यसको उद्घाटन कार्यक्रम गर्नेछौँ। त्यो पुल मैले बनाएको उद्देश्य त्यो कारण के हो, चारैतिरबाट खोला, मेडरवा गाउँ चारैतिरबाट खोला, बिचमा एउटा टुप्पो जस्तो गाउँ मेडरवा टोल हो। त्यहाँ घरधुरी पनि धेरै छैन, घरधुरी भन्नाले 10-25-30 घरधुरी भएको गाउँ हो त्यो। त्यो 25 घरधुरीको मूल्याङ्कन गरेपछि जोडेपछि त्यो एउटा पुल मैले पुल बराबर 25वटा घरधुरी बुझ्नु पर्यो त्यो। किनभने 60-साउनको महिनामा चाहिँ जब पानीको बारिसको मौसममा हुन्थ्यो, चारैतिरबाट चुरोट किन्न जाँदा बेलामा पनि बाटो थिएन, ढुङ्गोको चाहिँ हामी सहारा लिनु पर्थ्यो। तर आजको डेटमा आजको स्थितिमा त्यहाँ मैले 30 लाखको पुल चाहिँ निर्माण गराइदिएछु। 25 लाख रुपियाँ मैले वडा कार्यालय तर्फबाट दिएछु। तपाईँको गाउँपालिकाबाट 4 लाख रुपियाँ आएको छ, सबै गरेर 29 लाख रुपियाँको त्यो पुल चाहिँ निर्माण भएको छ। अब हामीले त 5 वर्ष जनप्रतिनिधि 5 वर्षको लागि आएको हो हामी, तर बिचमा चाहिँ कोरोनाले खायो 2 वर्ष 3 वर्ष मात्रै हामी काम गर्न पाएछौँ। त्यो योजना डालेको मैले 76-77 सालको योजनाको पैसा थियो। अब 78-79 मा मैले सम्पन्न गरेँ, उपभोक्तैबाट गरेको। त्यहाँको उपभोक्ता हाम्रो सुब्बा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ गराउनु भयो। कृषिमा पनि जोड दिएको छु, सेवा पनि दिएको छु। कृषिमा अब तपाईँको चारै अब दसैँबाट टोलमा चाहिँ एटिजन बोरिङ पनि दिएछु, 4 इन्चको 3 इन्चको दिएछु। घर घरमा खानेपानीको पनि व्यवस्था गरिदिएछु, स्प्रे ट्याङ्की पनि बाँडेको हो। कार्यक्रम पनि राखेको थिएँ, ज्येष्ठ नागरिकहरूलाई सम्मान पनि कार्यक्रम राखेको थिएँ। आर्थिक सहयोगमा जोड्नुहुन्छ भने यो मायादेवी गाउँपालिका अरू वार्डभन्दा हाम्रो 8वटा वार्ड छ, अरू वार्डभन्दा मैले बढी सहायता गरेछु, सेवा दिएछु। गरिबहरूले यहाँसम्म कसैको बिहे गर्न पनि हैसियत छैन भने तिनीहरूलाई पनि 20,000, 25,000, 30,000सम्म सहयोग गरेको छु। व्यक्तिगत तर्फबाट चामल पनि पठाइदिएको छु, तेल नुन सबै पठाइदिएछु। अब यो गरिब मान्छे जब यो पनि अब तत्कालै तपाईँको बारेमा चाहिँ मैले सहयोग गरिदिएको व्यक्तिगतको तर्फबाट। अब हाम्रो अब मायादेवी गाउँपालिकामा अब फ्याक्ट्रीको उसमा गयो भने धेरै हाम्रो इन्डस्ट्रिजहरू छ होइन। अब त्यस्तो त अब हामी गाउँपालिका अन्तर्गतमा एउटा बेरोजगार मात्रै एउटा कार्यक्रम छ, हाम्रो प्रधानमन्त्री बेरोजगार कार्यक्रम छ एउटा। त्यसमा त अब निरन्तरता काम गरेकै आछन् 5 वर्षदेखि। तर पनि युवाहरू साथीहरूलाई मैले अब फ्याक्ट्रीहरू धेरै छन्, फ्याक्ट्रीहरूमा सहयोग गरिरहेको छु, दिइरहेको छु पनि। टोलमा पहिला बुझौँ होइन, हजुर आउनु भएको छ बुटोलबाट होइन, तपाईँ टोलमा गएर बुझ्नुहोस्। यदि रफिकलाई चाहेछन् भने रफिक वार्ड अध्यक्षमा आउँछन्, यदि चाहँदैनन् भने म आफू मुखबाट भन्दैन, म वार्ड अध्यक्षमा लड्छु। जनताले चाह्यो भने लड्छु, जनताले चाह्यो भने लड्दैन। यदि मैले काम गरेछु, जनताको हितमा छु, विकास गरेको छु, विकास प्रेमी हो म, त्यो हिसाबले जनताले चाह्यो भने जनताले जे भन्छ त्यो हिसाबले म अगाडि बढ्नेछु। जनताले भने त 100% लड्छु, उठ्छु, गर्छु, गर्दै आएछु। म चुनाव हारे पनि जिते पनि लडे पनि या जिते भने त निरन्तरता काम भइहाल्छ। हाम्रो 10 वर्षै काम मैले निरन्तरता गर्न बाध्य भएर काम गर्छु। तर मैले यदि ऊ नभए भने हारे पनि म जनताको सेवा जुन हिसाबले गरेर आएको छु त्यही हिसाबले गर्दै आउँछु। जनता छैन, 100% काम भएको छैन। अब त्यही त मैले अघि नै भनेको हो, हामी जनताले हामीलाई 5 वर्षको लागि जिताएर पठाएको थियो। तर यो कोभिडले गर्दा हामी 3 वर्ष मात्रै काम गर्न पाइयो। तपाईँको लास्टमा यही चैत महिनामा चाहिँ कोभिड आयो, लकडाउन भयो। लकडाउनको बेलामा त जनतालाई त राहत बढेकै हो। त्यति बेला आफ्नो ज्यान जोगाउन गाह्रो थियो, त्यति बेला के विकास गर्ने। 2 वर्ष त हामी त्यसैमा कामै गर्न पाएन। अहिले हामी उधारो छौँ के,
जनताको जुन वाचा दिए थिए 5 वर्षको लागि त्यो पुरा गर्न सके छैनन्। यदि हामीले 5 वर्ष निरन्तरता काम गरे भने यस्तो थिएन कि मायादेवी 3 मा 100% काम हुन्थ्यो। तर अहिले काम चाहिँ 80% काम बाँकी छ। फेरि म अपेक्षा गरेछु जनताहरूसित, यदि म चुनावमा जितेर फेरि आउँछु अनि सम्पूर्ण काम गर्छु, यही मेरो सोच छ। एकदम बहुत खुसी हुन्छ मलाई, किनभने जनताले मलाई एउटा ऐतिहासिक जित हुन्छ। मेरो ऐतिहासिक जित भन्नाले के हुन्छ, एउटा मान्छेले प्रमाणित नै गरिदिन्छ, जनता भगवान हो, भगवानले प्रमाणित गरिदिन्छ कि मतलब रफिक कस्तो मान्छे हो, यहाँको अध्यक्ष कस्तो जनप्रतिनिधि चाहियो, हामीलाई कस्तो मान्छेको आवश्यकता छ, जनताले आफै प्रमाणित गरिदिन्छन्। त्यसैमा म खुस छु। अब त्यो त म भन्न सक्दैन अहिले के गर्छु। यो मेरो अब वैशाख 30 गते चुनाव आउँदैछ। त्यो चुनाव अघि म 1 महिना अघि त्यो म आफ्नो घोषणा पत्र जाहेर गर्छु। त्यो घोषणा पत्र अनुसार चाहिँ म काम गर्छु, निरन्तरता काम गर्छु। जुन मैले पहिला गरेको थिएँ 2073 सालमा, 74 सालमा जति मैले भने थिएँ त्यो काम गर्दैछु। पहिला प्राथमिकता मेरो शिक्षा र स्वास्थ्य थियो, त्यो म गरेको छु। पूर्वाधार पनि गरेको छु, बाटोघाटो सबै नाली साली सबै बनाइदिएछु। अब यस्तो छैन कि अब सबै मान्छेलाई त पुरै काम गर्न त कसैले सक्दैन, 100 तर 80% काम मैले गरिदिएछु। अबको चुनावमा जितिसकेपछि 110% काम म गर्छु। यति कृषिको उर्वरा भूमि रहेको यस ओडामा कृषिमा देखिएका समस्याहरूलाई समाधान गर्न प्रयासरत रहेको भन्दै ओडा नम्बर 3 लाई नमुना ओडा बनाउने तर्फ ओडा समिति लागेको ओडा अध्यक्ष खाको भनाइरहेको छ। यस ओडा कार्यालयमा सेवा लिन आएका सेवाग्राहीलाई छिटो छरितो र सहज तरिकाले सेवा प्रवाह गरेको, अन्य ओडामा भन्दा विकासले तीव्रता पाएको ओडा नम्बर 3 लाई मान्न सकिन्छ। इलाम्मे बाटाहरू कालोपत्रे भएसँगै जनताले विकासको अनुभूति गरेको पाइन्छ। यसो त यो अवस्था ल्याउन जनप्रतिनिधिको कडा सक्रियता देखिन्छ। तपाई हामीको पनि साथ र सहयोग हुन सके नमुना ओडा बन्न धेरै समय लाग्दैन।